मेरा जाने अब हजुर सी सुनो अनि बाक्ला बाक्ला हुन्छ हुन्छ गुड मर्निङ एभ्री वान चाहिँ अलिकति फर्मल वेमा है किनभने एकदमै बिहान म हुने बित्तिकै हतार हतार आएर दौडेर त्यस्तो भएको थियो होइन तर जोस् म चाहिँ अहिले यता तारकेश्वर नौ पाँच सात काठमाडौँमा छु वा लोकेसन थाहा भएन जस जस छु म यतातिर अनि यही नै हो हाम्रो सुटिङ लोकेसन अनि अहिले बिहानको छ बज्यो होइन रोक वेट ड्राइभिङ सेन्टरमा हो म तपाईँहरूलाई हाम्रो टिम इन्ट्रोड्युस गराउँछु है उहाँ चाहिँ साउन्डमा हुनुहुन्छ मधुर दाई उहाँ चाहिँ प्रोडक्सन म्यानेजर हेलो नमस्ते उहाँ चाहिँ मनिष दाई सिनेमेटोग्राफर सिद्धार दाई डिरेक्टर सिमान्त मेरो को एक्टर मेरो भाइ उहाँ पनि एक्टर नै हो तर काम चला अहिलेको लागि अनि यति नै हो अहिले चाहिँ हामीहरू यति मात्र हो नमस्कार दर्शकबिन आज सबैजनाको लागि यो एउटा सानो स्टेप होला तर राजुको लागि यो एउटा ठुलो स्टेप हो उसको रिकभरीको लागि अबको सर्ट चाहिँ ऊ यहाँबाट खिचिँदैछ यता सुटको अलिअलि अलिकति भयो नि क्लिप पहिला खिच्न लगाएको भयो नि क्यामेराले खिचिरहेको तिमीहरू गरिरहेको क्लिप होइन अनि यो चाहिँ यसको बारेमा भन्दा तिमीले थोरै मात्र एटलिस्ट अब हुँदा त्यो रिलिज नै नहुने कुरा त्यसले नै फरक पर्छ तर एटलिस्ट खिचिरहेको अलिअलि केही चिज राखेको भयो अनि स्टोरी राखेको जस्तो कि हाम्रो चाहिँ यस्तो यस्तो भएर यस्तो यस्तो भयो भन्दा अलिकति कन्जिक त्यो स्टोरी लाइन हुनु पऱ्यो क्या होइन मिसिङ छ क्या सुन्नुहोस् यो हो डिस्कसन दुईजना बिचको गहन डिस्कसन डिस्कसन के को बारेमा भइरहेछ भन्दाखेरि मासुमा कुन मसला हाल्ने चिकन मसला मिट मसला मोमो मसला या जिरा मसला आउनुहोस् उहाँहरूको डिस्कसन सुनौँ अब मलाई चाहिँ मोमो र जिरा चाहिँ मैले धेरै भयो युज गरेको होइन त्यसै 30 वर्ष जति भयो त्यही भएर मलाई त्यही नै ठिक लाग्छ म त चिकन मात्र खाए नै हुन्छ नो मसला मसला नभएको भने के के मिठै हुन्न नि के मलाई खान नपाएको तपाईँले थाहा पाउनुभयो आखिर कस्तो खालको चिकन खानुपर्ने रहेछ त अब पालो तपाईँको तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस् तपाईँलाई चिकन तपाईँलाई चिकन मसला हालेर खानु मन लाग्छ मिट मसला हालेर खानु मन लाग्छ कि उहाँले जसरी केही पनि नहालिकन खानु मन लाग्छ कमेन्ट डाउन बिलो यहाँको सुट सक्यो लगभग यतापट्टिको फाइनली अहिले चाहिँ कति ए साह्रै गाह्रो भइसक्यो होइन खाना नि खान्छ हामीले त्यही हो त्यो त मैले भन्नु खोजेको जस्तो मैले चाहिँ किन चाहिँ त्यता नगर्दा नि हुन्छ भन्नु खोजेको भन्दाखेरि सर्टको अनुसार यदि ओभरल्याप हुँदैन भने त्यो गर्नु परेन भन्ने कुरा ओभरल्याप केही देखि हुँदैन ओभरल्याप हुँदैन भने त्यो परेन भिडियो किन गरेको यो ग्रिन स्क्रिन गर्ने हो क्या यसमा तिमीले डिजाइन गर्न तिमीले आउँदैन होइन तिम्रो सर्ट भन त एक्ज्याक्ट सर्ट डिजाइनरको तिमीले गरिरहेको छौ त्यही भएर अनि अब यो सर्ट गर्नु सर्ट भन्नु न सर्ट हरेक भ्लगमा हाल्छ अहिले मलाई थाहा छ क्या सबजना यिनीहरू कबाडीहरू मात्रै काम गर्दैन उनीहरूले
सिन्थेसाइजर मसिन हो है यो चाहिँ अब यसपछि मेरो टर्न हुन्छ हैन दुई जना हट्नुभयो ए पहिलो वसन्तको मायाको पिला सुदैन है चट्टै लाग्यो चट्टै हामीले यो बटर पेपर टालिरहेको किनभने साँझ पर्न लागिसक्यो सनसेट भइसक्यो अनि लाइटिङमा अलिकति गडबड आउँछ त्यही भएर यहाँबाट लाइट दिने अनि यताबाट चाहिँ अब अलिकति हुन्छ अब काम होपफुल्ली है मलाई थाहा त छैन त्यही पाउने यस्तो खासमा यहाँ के हुँदैछ के टालिँदैछ त्यहाँ यहाँ चाहिँ बटर पेपर टालिँदैछ अनि यो चाहिँ खासमा राति पनि राति गर्दाखेरि दिउँसो जस्तो देखाउनु पर्ने हो बाँकी डिटेल्स चाहिँ हाम्रो सुरज कटुवाल सरले भन्नुहुन्छ सुरजजी हजुर यहाँनिर भोलि चाहिँ छमछमीको अडिसन हुँदैछ अनि हामी यहाँ प्र्याक्टिस गर्दै प्रवीण तामाङजी आउँदै हुनुहुन्छ उहाँ चाहिँ दिउँसै खाएर बस्नु भएको छ त्यही भएर चाहिँ अलिकति मिरा बहिनीले खतरा भ्लग गर्दैछ सिसन मानियालाई पनि जित्ने रे नेक्स्ट इयर उसमा फलोवर्समा होइन 1000 फलोवर पुग्यो तिम्रो कति पुग्यो 450 ए नेक्स्ट इयर चाहिँ 550,000 हुन्छ अरे क्या हाम्रो बहिनीको अनि त्यो त्यो जितेको सिल्भर प्ले बटन हामीलाई बटन तिमी राख त्यसबाट आएको पैसा हामीलाई अघिको त्यही भएर यो लाइटिङ मिल्दैछ यता मिलिरहेको छैन भन्नु पर्दा तर मिलाइरहेको छ है समयको आज सेकेन्ड डे अफ सुट हो अनि एकदमै निन्द्रा लागेको छ मलाई चाहिँ एक्चुअलमा मेरो भर्खरै फर्स्ट सिन सक्यो भोक लगाइसक्यो लास्टै भोक लगाइसक्यो के गर्ने हो खाना खाने हो खाजा खाने हो ओके
So, खाजा त भइराछ अहिले चाहिँ हाम्रो कति बज्यो 5 बजेकै अहिले बक्कर खाजा खादै छ हाम्रो चाहिँ सो हाम्रो चाहिँ पाले पालो हुन्छ एक नास साझा सबेरा हो लैजा चरी मेरो खबर यो चाहिँ एक्सरसाइज हो है भिडियो ट्युटोरियल काटी बस्नु लाग्यो त्यही भएर विदेशमा छन् सौतेनी भाइ बहिनीहरू एउटा छ नि त थाहा छ कति बज्यो थाहा छ कति बज्यो एकछिन है कति बज्यो अरे एघार बजिसक्यो 11:15 भइसक्यो है अनि वी आर स्टिल हियर के त अब सुटिङ जानु पर्दैन कोसँग आएको फेरि बाइकमा आएको खै बाइक गइसक्यो म ऊ बिहा 5:10 भइसक्यो 10 फोन सधैँ फोन लागेन त अहिले चाहिँ त्यस्तै 8:30 भइसक्यो अहिले चाहिँ हामीहरू यता बसिरहेछौँ ओए भाइ ओए आयो टिपर गरेर 3 तर आई हेभ टु गो अगाडि नै मेरो चाहिँ क्विक स्केच हुँदैछ फ्रम द प्रोफेसनल So nice, I like it. Wow. 2.2. Slice. Exactly. It's too calm. Standard is born on you. What about your kids? What's your name? Kurus Nepal. Please like, follow, order. Marco says to handmade. वुन हुन्छ है उहाँको नेचुरल वुन यस एकदमै राम्रो छ होइन अनि एकदम सस्तो पनि छ यसको चाहिँ यसको 200 यसको चाहिँ 150 यसमा चाहिँ दुईवटा थ्रेड मिक्स गरेर बनाएको छ अनि यो दुइटै चाहिँ नेचुरल वुलले बनेको सो बायोडिग्रेडेबल हुन्छ यस यस मैले चाहिँ लगिरहेको राम्रो कति बज्यो अहिले अहिले 11 कहाँ गएर सबैजना कहाँ गएर हो हामी त अब सातीमा खोलामा सुट छ अनि सुटको लागि गइरहेको हो लाइट बोकेर त्यसपछि त्यस्तै छ जिन्दगानी त्यहाँ तलबाट खिचिरहेको छ नि
यो चाहिँ जिम हो होइन अनि यहाँबाट चाहिँ हामी लाइट लिन्छौँ अहिले चाहिँ लाइट मिलाइराख्नु भएको छ लाइट चाहिँ मिलिरहेको छैन डार्क आइरहेछ ऊ त्यहाँ छ नि त क्यारेक्टर अनि उसको चाहिँ ब्याक लाइट मात्र आइरहेछ के अनि उता फ्रन्टको लागि चाहिँ अब त्यो खोला तरेर जानुपर्छ होइन अब त्यसको लागि चाहिँ अब यहीँबाट पहिला म्यानेज गर्न ट्राई गरिराख्नु भएको छ भयो भने भयो भएन भने अब खोला पार जान्छौँ हामी त्यही हो तर यो चाहिँ अलिकति हाइवेको रोड हो के अनि त्यही भएर चाहिँ अलिकति गाडीहरू एकदमै आइरहेछ लुक भन्ने बित्तिकै गाडी आइहाल्यो बाइक रहेछ अहिले चाहिँ त्यो जो हुन्छ नि बाटोमै छ के त्यही भएर चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ त्यही भएर आउटडोर सुटहरू चाहिँ इट्स डिफिकल्ट हाम्रो कन्ट्रोलमा हुँदैन यिनीहरू भए पनि ठुलै बजेट हुनुपर्छ म यति पनि अन्नेसरी बोल्ला छु है बाई अब चाहिँ यसरी भइरहेछ मिलिरहेछ सक्यो सबै कुराहरू यहाँ चाहिँ अडियन्स थुप्रैजना चिसो छ दि जानु भित्र त्यसो भए लास्टतिर जाडो नि ठिक छ ठिक छ ल झ्यापमा हुन्छ मनिस त कि एउटा खुट्टा उतैपट्टि भएको जस्तो गरेर उताबाट आएको जस्तो गरेर गर्नु नि एउटा खुट्टा उतैपट्टि राख न अघि कसै त्यसरी आउनु मिल्छ एक्सन बाबु आज चाहिँ फिफ्थ डे अफ सुट हो होइन हामीहरूको चाहिँ रिसुटहरू बाँकी छ अनि त्यस्तै पाँचवटा जति सुटहरू छ त्यो चाहिँ एकदमै डायलग नभएको पार्टहरू हो त्यो छ ए राम्रोसँग बस्नु दिँदैन अलिक फास्ट चलाउ ट्रली तिमी त कस्तो यार बिस्तारै पोइन्ट अफ भ्यूबाट खिचिरहेको बाहिरबाटको विल चेयर हो सीमान्तले सफा गर्दैछ
सबैजना चिया ब्रेक मेरो चाहिँ स्पेसल कप हो सबैले नर्मल कप हो त्यो बिस्कुट होइन बहिनी किन खाएको टेप देऊ न देऊ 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 ओ या राइट ट्रिट त मेरो फेभरेट हो ल गुलियो बिस्कुट मम्मी कस्तो लाग्यो मेरो सर्ट फिल्म ठिक ठिक अस्ति त मलाई गाली गरेर नि ढिला भनेर तर आजमा आउनु मलाई कहाँ मन पर्दैन अनि होइन लाइक अब मुभी हेरेर चाहिँ कस्तो लाग्यो राम्रो लाग्यो मलाई त हिजो त यसरी रोयो भने चाहिँ त्यो भाइको उसमा र दाइले हप्का नि त भाइको राम्रो छ दाइले पनि भाइको स्थिति नै त्यस्तो भएर होला होइन अनि अलिकति सिम्पथी पनि हुन्छ कि त्यही भएर पनि अलिक बेसी इमोसनल चाहिँ उसको बाटो पनि धेरै नै आउँछ कि अनि दाइले पनि सम्झायो नि त राम्रोसँग दाइ भाइ त हुनुपर्छ यसो बाहिर किन जानु पऱ्यो तँलाई मैले यसरी पढाएको छु त किन जानु पऱ्यो बाहिर भनेर त्यस्तो यो दाइले एउटा सम्झाउनु त राम्रो हो नि त त्यो त्यो चाहिँ राम्रो लाग्यो अरू त यस्तै मिरासिरा त यस्तै हुन्छ